Sponsored by City Express Money Transfer. Supported by Apex Development Bank, Reliable Development Bank. Powered by Luke Oil Lubricants. विकास जनताको अधिकार, विकासमा जनताकै सरोकार। कार्यक्रम डेभलपमेन्ट फोरम। दर्शकबिन नमस्कार, यहाँलाई स्वागत छ विकासका लागि सञ्चार र सार्थक बहसका लागि कार्यक्रम डेभलपमेन्ट फोरममा। विकासको क्षेत्रमा भएका सबै गतिविधि समेटिने पूर्ण कार्यक्रम हो डेभलपमेन्ट फोरम। घर घर, टोल टोल, बस्ती बस्तीदेखि गाउँ घर, सहर बजार सबैतिरका साना ठूला हर प्रकारका विकासका गतिविधिहरूको खबरदारी हो हाम्रो अभियान। विकास सम्बन्धी दैनिक सङ्गालो कार्यक्रम डेभलपमेन्ट फोरमको प्रारम्भमा हामी पस्कन्छौं विकास गतिविधिहरू। विकास घटनाक्रमहरू कहाँ कहाँ के भए, के भइरहेका छन् अनि के हुँदैछन्, यी सबै पक्षलाई समेट्दै कार्यक्रम डेभलपमेन्ट फोरम प्रारम्भ गरौं यी विकास समाचारहरूबाट। सरकारले रिक्त रहेको सूचना आयोगको प्रमुख आयुक्तमा कृष्णहरि बास्कोटा र आयुक्तद्वय पत्रकार यशोदा तिमल सिन्हा र किरण पोखरेललाई नियुक्ति गरेको छ। बिहिबार सम्पन्न मन्त्री परिषदको बैठकले सो नियुक्ति गरेको हो। सूचना आयोगमा ती पद केही समयदेखि रिक्त रहेको थियो। बास्कोटा केही समय अघि मात्र नेपाल सरकारको सचिवबाट सेवानिवृत्त हुनुभएको थियो भने आयुक्तद्वय तिमल सिन्हा र पोखरेल सक्रिय पत्रकार हुनुहुन्छ। सरकारद्वारा युवा नीति निर्माणका लागि गठित युवा भिजन 2025 निर्माण कार्यदलले छलफलको लागि मस्यौदा तयार गरेको छ। विक्रम सम्वत 2066 मा पारित युवा नीति 2066 को पुनरावलोकनको समेत जिम्मेवारी कार्यदलले दिएको थियो। कार्यदलका संयोजक योगेन्द्र साईका अनुसार छलफलको लागि तयार पारेको मस्यौदामाथि क्षेत्रीय स्तरमा छलफल भएपछि अन्तिम रूप लिई सरकारले बुझाइनेछ। हामीलाई दुईटा चाहिँ टास्क दिएको थियो, एउटा युवा नीति 2066 लाई पुनरावलोकन गर्ने र युवा भिजन 2025 तय गर्ने। पुनरावलोकनको काम हामीले कार्यदलको तर्फबाट फाइनल गरिसकेका छौं। अस्ति हामी धुलीखेलमा पनि 3 दिन बसेर यो टुङ्गो लगाएका छौं र युवा भिजन 2025 को हामीले मोटो फ्रेमवर्क पनि तयार गरिसक्यौं र करिब करिब 70% चाहिँ हाम्रो राइट अप पनि भइसकेको अवस्था छ। कार्यदलले युवालाई राष्ट्र निर्माणमा सहभागी बनाउने लक्ष्यसहित मस्यौदा तयार गरिरहेको उहाँले बताउनु भएको छ। मूलत अहिले चाहिँ एउटा चाहिँ उमेर चाहिँ घटाउनुपर्छ भन्ने कन्सर्नलाई एड्रेस गरेका छौं र हामीले 4 खण्डे युवा विकासको नीतिलाई प्राथमिकता दिनुपर्छ भनेर हामीले जोड दिएका छौं। यसमा शिक्षा र सिप विकास, रोजगारी उद्यमशीलता र सिप विकास र तेस्रोमा स्वास्थ्य र सामाजिक सुरक्षा र चौथोमा हामीले चाहिँ युवाहरूको नेतृत्व विकास। जन जन का समस्या हाम्रा मुद्दा, घर घर का सरोकार हाम्रा विषय, टोल टोल र बस्ती बस्ती का सवाल हाम्रा प्राथमिकता, अर्थतन्त्र पूर्वाधार र विकासका लागि एउटा फरक मञ्च। कार्यक्रम डेभलपमेन्ट फोरम। Sponsored by City Express Money Transfer. Supported by Apex Development Bank, Reliable Development Bank. Powered by Luke Oil Lubricants. युरोपका विभिन्न सहर, USA, क्यानाडा, अस्ट्रेलिया, जापान, दोहा, दुबई, बैंकक लगायत नेपालका विभिन्न स्थानको सस्तो हवाई टिकटिङ र विभिन्न टुर प्याकेजको लागि सधैँ सम्झनुहोस् स्पिडी ट्राभल। टुर प्याकेजिङ, राफ्टिङ, प्याराग्लाइडिङ, बन्जी जम्पिङ, होटल बुकिङ, बस ट्रेन टिकटिङ, भेहिकल हायरिङ र स्टुडेन्टहरूको लागि विशेष टुर प्याकेजको व्यवस्था पनि हामीले गर्दै आएका छौं। ट्राभलिङ क्षेत्रको विश्वासिलो नाम स्पिडी ट्राभल, भगवान बहाल ठमेर। फोन नम्बर 0144227110, 0144179228, www.speedynepal.com मा क्लिक गर्नुहोला। लामो र छोटो दूरीको तपाईको सहचारी, तपाईको सुरक्षित यात्रा हाम्रो जिम्मेवारी स्पिडी ट्राभल। दर्शकबिन, कार्यक्रम डेभलपमेन्ट फोरममा हामी विकासको क्षेत्रमा भएका राम्रा काम त देखाउँछौं नै, विकासका नाममा भएका विसङ्गति र अनियमिततालाई पनि छोड्दैनौं। हामी गरिरहन्छौं खबरदारी।
हामी चाहन्छौं विकासमा पारदर्शिता, विकासमा इमानदारिता र विकासमा जनसहभागिता। दर्शकबिन, विकासको मेरुदण्ड मानिन्छ सहकारी क्षेत्रलाई। वित्तीय क्षेत्रमा 20% योगदान दिन सफल सहकारीमा लाखौं लाख सदस्य छन्। प्रत्यक्ष रूपमा 1 लाख र अप्रत्यक्ष रूपमा 10 लाखलाई रोजगारी दिन सफल सहकारी क्षेत्रमा विकृति, विसंगति त छन् नै, तर त्यो भन्दा बढी सकारात्मक पक्ष छन्। राजनीतिक दलले सहकारीमा जोड दिने बताउँछन् भने सरकारले प्राथमिकताको क्षेत्र मान्छ सहकारीलाई। जनजनमा पुगेको सहकारीको नेपालमा के अवस्था छ, यो कहिले सुरु भयो, यसले के गर्छ भन्ने विषयमा तयार पारिएको यो खोजमूलक रिपोर्ट अबको प्रस्तुतिमा। सहकारी, यसका बारेमा थाहा नपाउने र नबुझ्ने सायदै कमै हुनुहोला। समुदायका विभिन्न व्यक्तिको सहकार्यमा सञ्चालन हुने एउटा वित्तीय संस्था नै सहकारी हो। संयुक्त स्वामित्व तथा प्रजातान्त्रिक रूपमा नियन्त्रित व्यवसाय मार्फत आफ्ना साझा आर्थिक, सामाजिक, सांस्कृतिक आवश्यकता तथा आकांक्षाहरू पूरा गर्न स्वैच्छिक रूपमा एकजुट भई गठन हुने स्वायत्त संस्था सहकारी हो। प्राचीन सहकारीको सुरुवात पूर्वीय दर्शनबाट भएको हो। ऐचो पैचो, अर्म पर्म, मर्दाको मलमे जिउँदाको जन्ती जस्ता कुराहरू सहकारीकै रूप हुन्। आधुनिक सहकारीको सुरुवात भने सन् 1844 मा बेलायतबाट भएको पाइन्छ। विक्रमसम्म 2013 साल चैत्र 20 गते बखानपुर ऋण सहकारी समिति भनेर चितवनमा स्थापना भएको नेपालकै पहिलो सहकारी हो। अहिले यो सहकारी बखानपुर बहुउद्देश्य सहकारी संस्थाको नामबाट सञ्चालित छ। सहकारी संस्थाहरू आत्मनिर्भर, स्व उत्तरदायित्व, प्रजातन्त्र, समानता, सामाजिक न्याय तथा ऐक्यबद्धताका मूल्यहरूमा रहेर आफ्ना काम कारबाहीलाई निरन्तरता दिइरहेका हुन्छन्। करिब 31,000 सहकारी संस्थाहरू दर्ता भइसकेका छन्। यसका 19 वटा विषयगत केन्द्रीय सङ्घहरू छन् र त्यसको छाता सङ्घको रूपमा यो राष्ट्रिय सहकारी सङ्घ छ। त्यस्तै गरेर 19 केन्द्रीय सङ्घको अलावा अर्को राष्ट्रिय सहकारी ब्याङ्क पनि छ र यी सङ्घ संस्थाहरूमा करिब 45 लाख नेपालीहरू यसका सदस्य रहेका छन् र अहिलेसम्मको यो पछिल्लो तथ्याङ्कले करिब 3 खरब पुँजी यो सहकारी अभियान मार्फत परिचालित भइरहेको छ र कुल वित्तीय क्षेत्रको, मुलुकको कुल वित्तीय क्षेत्रको 20% जति योगदान सहकारी क्षेत्रले पुर्याइरहेको छ भने यसले कुल गारस्थी उत्पादनमा पनि 5% का योगदान पुर्याइरहेको अहिलेको चाहिँ एउटा मोटामोटी तथ्याङ्कले देखाउँछ भने प्रत्यक्ष रूपमा करिब 1 लाख व्यक्तिहरूलाई अहिले प्रत्यक्ष रोजगारी दिएको छ भने अरू 10 लाखलाई अप्रत्यक्ष रोजगारीको रूपमा रोजगारी दिएको छ र सँगै मुलुकको आर्थिक सामाजिक विकासमा सहकारी एउटा महत्त्वपूर्ण क्षेत्र हो भनेर राज्यले 3 खम्बे अर्थनीतिभित्र सार्वजनिक, सहकारी र निजी 3टा क्षेत्रमध्ये एउटा सहकारी एउटा पिलर हो भन्ने रूपमा पनि अघि सारेको छ। नेपालमा हाल 31,000 भन्दा बढी सहकारीहरू रहेका छन् भने 45 लाख भन्दा बढी सदस्य सहकारीमा आबद्ध छन्। विभिन्न क्षेत्रमा गरी 3 खरब पुँजी सहकारी मार्फत अहिले परिचालित भइरहेको छ। कुल वित्तीय क्षेत्रको 20% योगदान सहकारीले निर्वाह गरिरहेको सहकारीका अगुवाहरू दावी गर्छन्। कुल गृहस्थ उत्पादनको 5% भन्दा बढी योगदान समेत सहकारीको रहेको बताइन्छ। देशका 75 जिल्लामा सहकारीको पहुँच पुगेको छ। शहरी भन्दा पनि ग्रामीण क्षेत्रमा सहकारीको प्रभाव अनि संख्या मजबुत पाइन्छ। सुरुका दिनहरूमा एउटा व्यक्तिलाई स्वरोजगार अनि आत्मनिर्भर बनाउन भूमिका खेल्ने गरेका सहकारीहरूले अहिले परिवार, टोल, समुदाय हुँदै समृद्ध राष्ट्रको दिशातर्फ आफ्ना गतिविधि र लगानीलाई अग्रसर बनाइरहेका छन्। सहकारीले सञ्चारको क्षेत्रमा पनि हाम्रो केन्द्रीय सङ्घ बनिसकेका छ। त्यस्तै गरेर स्वास्थ्य केन्द्रीय सहकारी सङ्घ बनिसकेका छ। जनताको स्वास्थ्य सेवाहरूलाई पुर्याउने हिसाबले विद्युत सहकारीको केन्द्रीय सङ्घ बनिसकेका छ। अरू धेरै कृषिसँग आबद्ध धेरै त्यो अब चाहे तरकारी फलफुल होस्, चाहे कृषिका अरू खाद्य बालीहरू होस्, चाहे चिया, कफी, उखु, मौरी यस्ता लगायतका झन्डै 12वटा त केन्द्रीय सङ्घहरू चाहिँ हाम्रो कृषिसँग आबद्ध केन्द्रीय सङ्घहरूले आफ्नो क्षेत्रमा काम गरिरहेका छन्। विक्रमसम्म 2054 सालमा अन्तर्राष्ट्रिय सहकारी महासंघद्वारा पुनः संशोधित 7 वटा सहकारी सिद्धान्तहरूलाई अनुसरण गर्दै नेपालका सहकारीहरूले पनि आफ्ना काम कर्तव्यलाई जारी राखेका छन्। सहकारी संस्थाहरू स्वैच्छिक संस्थाहरू हुन्। यी संस्थाहरूबाट प्राप्त हुने सेवा उपयोग गर्न सक्ने र सदस्यताको जिम्मेवारी वहन गर्न चाहने जो कोही पनि सहकारीमा आबद्ध हुन सक्छन्। लिङ्ग, सामाजिक, जातीय, राजनैतिक वा धार्मिक भेदभाव सहकारीमा हुँदैन र गर्न पनि पाइँदैन।
सहकारी संस्थाहरू प्रजातान्त्रिक हुने हुँदा सहकारीको अन्तर्राष्ट्रिय मूल्य र मान्यतामा रही आबद्ध सदस्यहरूले नै तय गर्ने नीतिका आधारमा कार्यहरू सञ्चालित हुन्छन्। तर नेपालका सहकारीहरूबाट मूल्य र मान्यतालाई मिच्ने काम पनि भइरहेको यदाकदा पाइन्छ। अलिअलि अस्वस्थ प्रतिस्पर्धा छ, अलिकति सहकारीका मूल्य र सिद्धान्तलाई मिचेर अगाडि बढ्ने समस्या छ। त्यसले गर्दा केही सहकारी क्षेत्रमा केही समस्याग्रस्त सहकारीहरू पनि देखा परे। यो कुरालाई गर्नको लागि संस्थाहरू सहकारीका अन्तर्राष्ट्रिय सिद्धान्त र मूल्यभित्र चल्नुपर्छ। त्यसलाई राज्यले पनि एकदम स्ट्रङली अनुगमन गर्नुपर्छ र कमीहरूलाई सुधार पहल गर्नुपर्छ। हामी अभियानले पनि आफ्ना सदस्य सङ्घ संस्थाहरूको नियमित अनुगमन गर्न पाउनुपर्छ भन्ने कुरा नयाँ ऐनमा समावेश गरिएको छ। सदस्यहरूलाई विभिन्न आयमूलक, सिपमूलक एवं उत्पादनशील व्यवसायमा संलग्न गराउँदै उनीहरूको जीवनस्तरमा समृद्धि ल्याउन नेपालका सहकारीहरू तल्लीन रहेका छन्। नेपालमा महिलाहरूबाट चलेका सहकारी 3300 भन्दा बढी छन्। अन्यको तुलनामा महिलाबाट सञ्चालित सहकारीहरू नै बढी प्रभावकारी रहेको पाइन्छ। झापाको एउटा सहारा नेपाल बचत ऋण सहकारी संस्था जहाँ 75,000 भन्दा बढी सदस्य छन्, महिलाहरू जसमा 73,000 भन्दा बढी महिलाहरू छन्। उहाँहरूको यो 10, 12, 15 वर्षको बिचमा त्यो उहाँको जीवनस्थिति परिवर्तन गर्न अत्यन्तै धेरै भूमिका खेलिरहेछ। महिला दिदीबहिनीहरूले चलाएका सहकारीहरू मात्रै 3300 भन्दा बढी छन्। त्यो संस्थाले अत्यन्तै सिस्टमेटिक ढङ्गसँग चलिरहेछ। नेपालको युवा पिँढी बढ्दो विदेश पलायन हुने दरलाई न्यूनीकरण गर्न सरकारले स्वरोजगार कार्यक्रमलाई लागू गर्यो। सुरुमा बैंकहरू मार्फत सञ्चालित स्वरोजगार कार्यक्रम प्रभावकारी हुन नसकेपछि सरकारले सहकारीहरू मार्फत यो कार्यक्रमलाई अगाडि बढायो, जुन अहिले अत्यन्तै प्रभावकारी बनेको छ। आर्थिक क्रान्ति गर्ने सरकारी योजना अनि सहकारी प्रति आम समुदायको बढ्दो उपस्थितिले गर्दा सरकारले देशको आर्थिक विकासमा सहकारीहरूलाई पनि स्थान दिनुपर्ने नीति तय गर्यो। सरकारको 3 खम्बे अर्थनीतिका कारण समुदायको सहभागितालाई थप वृद्धि गर्दै दिगो सामाजिक आर्थिक विकासका लागि सहकारीहरूको काँधमा थप जिम्मेवारी थपिएको छ। देशको गरिबी न्यूनीकरणमा महत्वपूर्ण कामहरू गर्दै आएका सहकारीहरूले उत्पादनमा बढी मात्रामा आफूहरूलाई समाहित गर्ने गरेका छन्। सामाजिक काम भन्दा पनि व्यक्तिगत स्वार्थका लागि केही सहकारी समर्पित हुँदा समग्र सहकारी प्रति नै आम जनमानसको वितृष्णा समेत पैदा हुने गरेको छ, जसलाई व्यवस्थित गर्न केन्द्रीय नीति अनुरूप देशका केही सहकारीहरू मर्जर हुने काम पनि भइरहेको छ। सहकारीको कामलाई थप प्रभावकारी बनाउन सरकारले अहिले नगरपालिकाका 1 वडामा एउटा सहकारी र 1 गाविसमा 1 सहकारीको नीति अवलम्बन गरेको छ। विगत 1 वर्षदेखि नगरपालिकामा थप सहकारी खोल्न समेत सरकारले दिएको छैन। 2048 सालको सहकारी ऐनमा संशोधन गरिनुपर्ने सहकारीका विज्ञहरूको सुझाव छ। सो ऐन संशोधनको प्रक्रियामा समेत रहेकाले सहकारीहरू अझ फराकिलो भएर आउने अपेक्षा राष्ट्रिय सहकारी संघको छ। धेरै संस्थाहरू खोलिरहेछन्, तर अब हामी अहिले मर्जको अभियानमा पनि गइरहेछौँ। अहिले भर्खरै म यहाँलाई जानकारी गराउँ, काठमाडौँभित्रै 9 वटा संस्था मर्ज भएर एउटै बनेका छन्। दोलखाको जिरी एउटा सानो एरिया हो, त्यहाँ 9 वटा संस्था मर्ज भएर एउटै बनेको छ भर्खरै 1.5-2 महिनाको बिचमा। अरू विविध क्षेत्रमा 2-4 वटा संस्थाहरू मर्ज भएर एकीकरण हुँदै अगाडि बढिरहेछ। हिजो एक लहर भयो, संस्थाहरू खोल्ने क्रम भयो। अब त्यसलाई मर्ज गर्दै एउटा सदस्यका हिसाबले, पुँजीका हिसाबले, कार्यक्रमका हिसाबले, सर्भिसका हिसाबले एउटा त्यसले चाहिँ आफ्नो सदस्यहरूलाई धेरैभन्दा धेरै सेवा दिनुपर्छ भन्ने ढङ्गसँग सहकारी अभियान अगाडि बढाएको छ। सहकारी मार्फत बेरोजगारीले आफूलाई परिवर्तन गरेका धेरै उदाहरण रहेका छन्। 1 लाख भन्दा बढी प्रत्यक्ष तथा 10 लाखलाई रोजगारी दिने काम सहकारीले गरेका छन्। यो यथार्थलाई सरकारले पनि आत्मसात गर्दै ग्रामीण भेगसम्म पहुँच रहेका यस्ता सहकारीहरूलाई देशको विकासमा सहभागी गराउन थप भूमिका निर्वाह गर्नुपर्ने देखिन्छ। यद्यपि सबै सहकारीहरूले दूधले नुहाएका छन् भनेर भनियो भने त्यो निरर्थक हुन्छ। त्यसैले सहकारीमा सदस्यता बन्दा तपाईँ नागरिकले पनि सबै कुरा बुझ्नु अपरिहार्य छ। अनि आम सहकारीलाई नै दुर्गन्धित बनाउन खोलिएका केही सहकारीहरूको नियन्त्रणतर्फ सम्बन्धित निकायको आँखा त्यहाँसम्म पुग्नु अति जरुरी छ। दर्शकबिन, बेरोजगारीले पनि आफूलाई परिवर्तन गर्न र जीवन स्तर उकास्न सहकारिता अपनाएका छन्। सहकारी सबै जिल्लामा पुगेको छ र आम जनता सहभागी भएर आर्थिक गतिविधि गर्न सफल भएका छन्। कार्यक्रम डेभलपमेन्ट फोरममा हामी यस्ता विषय निरन्तर उठाउने नै छौं। हाम्रो यो अभियान खबरदारीको अभियान, नीति निर्मातालाई छकछकाउने अभियान। कार्यक्रम डेभलपमेन्ट फोरमको श्रृङ्खला जारी छ। हामी थप प्रसङ्गहरू जोड्ने नै छौं यो छोटो विश्रामपछि। कुरा कामका, परिवर्तन, सुधार र उन्नतिका। सवाल अर्थतन्त्र
पूर्वाधार र विकासका सम्पूर्ण सामाजिक तबकाका बहस, हर विषय, सन्दर्भ र प्रसङ्गका कार्यक्रम डेभलपमेन्ट फोरम। Sponsored by City Express Money Transfer. Supported by Apex Development Bank, Reliable Development Bank. Powered by Luke Oil Lubricants. युरोपका विभिन्न सहर, युएसए, क्यानाडा, अस्ट्रेलिया, जापान, दोहा, दुबई, बैंकक लगायत नेपालका विभिन्न स्थानको सस्तो हवाई टिकटिङ र विभिन्न टुर प्याकेजको लागि सधैँ सम्झिनुहोस् स्पिडी ट्राभल। टुर प्याकेजिङ, राफ्टिङ, प्याराग्लाइडिङ, बन्जी जम्पिङ, होटल बुकिङ, बस ट्रेन टिकटिङ, भेहिकल हायरिङ र स्टुडेन्टहरूको लागि विशेष टुर प्याकेजको व्यवस्था पनि हामीले गर्दै आएका छौँ। ट्राभलिङ क्षेत्रको विश्वासिलो नाम स्पिडी ट्राभल, भगवान बहाल ठमेर। फोन नम्बर 0144222710, 0144179228, www.speedynepal.com मा क्लिक गर्नुहोला। लामो र छोटो दूरीको तपाईको सहचारी, तपाईको सुरक्षित यात्रा हाम्रो जिम्मेवारी स्पिडी ट्राभल। दर्शकबिन, विश्रामपछि पुनः स्वागत छ कार्यक्रम डेभलपमेन्ट फोरममा। नेपालमा सबैभन्दा बढी बिरामीको भिड लाग्ने अस्पताल हो वीर अस्पताल, जहाँ गरिब र असहाय बिरामीले उपचार पाइरहेका छन्। वीर अस्पतालभित्र धेरै विसङ्गति र व्यतिथि छ, त्यो कुनै नौलो कुरा होइन। तर आज हामी कुरा गर्दैछौँ अलि फरक प्रसङ्गमा। वीर अस्पताल मुलुकभरका गरिब र असहायको सहारा हो। बाँकी यो रिपोर्टमा। धनीको लागि उपचार, गरिबको अकालमा मृत्युवरण। नेपालमा यस्तो घटना कुनै नौलो होइन। सरकारले राष्ट्र प्रमुखदेखि राजनीतिक नेताहरूसम्मको विदेशमा उपचार गर्दा करोडौं खर्च गर्छ। राज्यको ढुकुटी कमजोर बनाउने काम भयो। नेपाल यस्तो देश बन्यो, नेता भएपछि सहज उपचार, जनता उपचार नपाएर समस्यामा। गरिबीका कारण धेरै नागरिक स्वास्थ्य सेवाबाट वञ्चित भइरहेका छन्। सरकारले सबैका लागि स्वास्थ्य कार्यक्रम घोषणा गरेको केही वर्ष बितिसकेको छ, तर यो घोषणामा मात्रै सीमित छ, कागजमा मात्र लेखियो। नागरिकले स्वास्थ्य सेवा सर्वसुलभ पाउन सकेनन्। सरकारले गरेको घोषणा जस्तै काम हुन सकेन। यहाँ हुनुहुन्छ गङ्गा कुमारी विष्ट। निमोनियाबाट ग्रसित गङ्गा अहिले वीर अस्पतालको नयाँ आइसियु कक्षामा उपचार गराइरहनु भएको छ। आर्थिक समस्याले उनलाई पिरोलेको छ। भनेको जस्तो उपचार पाएकी छैनन्। पाएको भए निको भएर घर गइसक्नुहुन्थ्यो। उहाँका भाइ हेमबहादुर विष्टले विभिन्न सङ्घ सङ्गठन, साथीभाइ र वीर अस्पतालको सहयोगबाट उपचार गराइरहनु भएको छ। दिदीको स्वास्थ्य अवस्था र आर्थिक समस्याका कारण धेरै चिन्तित हुनुहुन्छ। वीर अस्पतालमा एकदमै ठुलो सहयोग सोचेको भन्दा पनि बढी सहयोग पाइरहेछ मैले। भइरहेछ अनि सबै कर्मचारीहरूले, यहाँको डक्टरहरू अनि नर्सहरू अनि आइसियु, विशेष गरी त आइसियुको डक्टरहरूले एकदमै राम्रोसँग म्याक्सिमम प्रयास गरिराख्नु भएको छ। अनि त्यहाँ एउटा आइसियुभित्र पनि एउटा डब्बा राखिराख्नु भएको छ होइन। डब्बामा पनि त्यो पैसा कलेक्सन गरिराख्नु भएको छ। त्यही अनुसार औषधि उपचारमा त्यही पैसाले औषधि उपचारको लागि खर्च गरिरहेको। गङ्गाको अवस्था जस्तै छ नेपालगञ्जकी 80 वर्षीय मखनीय महतको पनि। आर्थिक अवस्था पनि अति नै कमजोर छ। पेट र हातखुट्टा सुन्निने समस्याले ग्रसित हुनुहुन्छ। मखनिया पनि वीर अस्पतालको फिमेल वार्डमा हुनुहुन्छ। उहाँको उपचार अस्पतालले गरिरहेको छ। अस्पतालले सबै खर्च बेहोर्न नसक्दा आर्थिक समस्या परेकोमा उहाँका छोरा गरिब महत चिन्तित हुनुहुन्छ। औषधि गराउँदा मै परेशान कसैले पैसा दिँदैन। म पैसा ऋण कर्जा मागेर लाग्यो, त्यही जुटा। गरिब मान्छेको बस्ने यही हो कि आमाको फ्री खाना दिन्छ। तपाईलाई? मलाई त आफै किनेर म आफ्नै तर्फबाट खान्छु। दैनिक 700 बिरामीले उपचार पाउने वीर अस्पतालमा अधिकांश गरिब र असहाय बिरामीको उपचार हुने गर्दछ।
गरिबीको पीडा छ, उपचारको लागि वीर अस्पताल जानुस् भने जस्तै भएको छ। अस्पतालले बिरामीहरूको आर्थिक अवस्था हेरेर निशुल्क उपचार दिइरहेको छ। वीर अस्पताल थापना गरेदेखिकै इतिहासले नै भन्छ कि वीर अस्पताल एउटा गरिब बिरामीको लागि सेवा गर्ने अस्पताल हो, गरिराखेकै छ। तर पनि यो चाहिँ नि एउटा सामाजिक सेवा इकाइ भनेर गठन गरेर त्यसको छुट्टै एउटा रेकर्ड राखेर गर्नलाई चाहिँ नि मन्त्रालयले गठन गरेको हो। त्यसो भएकोले म यो चाहिँ नि कुरामा पक्का विश्वास छ कि गरिब भएर वीर अस्पतालमा आएर उपचार हुँदैन भनेर भन्ने कुरा यो हुँदैन जस्तो लाग्छ। सामाजिक सेवा इकाइमा बिरामीहरूका गुनासा र समस्याहरू सुन्नका लागि कर्मचारीका लागि भ्याइ नभ्याइ भएको अवस्था छ, जहाँबाट दैनिक 20 देखि 30 वटा निशुल्क उपचारका लागि सिफारिस बन्दछ। गरिब र असहाय बिरामीलाई उपचारसँगै खाना लगायतका सेवा प्रदान भइरहेको इकाइ प्रमुखको दाबी छ। अस्पतालबाट खानाको सुविधा दिएछ, दिनभरि नै खाना खाजा चिया नास्ता सबै दिएको छ। अब बस्ने बेडको शुल्क लाग्दैन। त्यस्तै गरी त्यहाँ फ्री बेडमा भर्ना हुने लाई चाहिँ नि हाम्रो रुटिन इन्भेस्टिगेसनहरू सबै फ्री नै हुन्छ। त्यसमा पनि अब कुनै स्पेसल इन्भेस्टिगेसन गर्नुपर्ने त्यस्तो बिरामीहरूलाई यहाँ चाहिँ नि सिफारिस गरेर वार्डबाट सिफारिस गरेर डाक्टरले सिफारिस गरेर यो अति गरिब हो यसको लागि फ्री गरिदिने भनेर आयो भने हामीले त्यसलाई पनि फ्री गर्छौँ। अस्पतालले दिँदै आएको सेवा सुविधा थोरै छ, त्यसमा थप सहयोग गर्ने गरेको छ अस्पतालभित्र नै रहेको सञ्जीवनी सेवा र नेपाल जर्मन सेवा सङ्घले। वीर अस्पतालले गरिब तथा असहायको लागि जुन सेवा प्रदान गरेको छ त्यो पर्याप्त छैन। यदि थियो भने हेमबहादुरको गुनासो हुने थिएन। दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम डेभलपमेन्ट फोरम अनि हामी कुरा गर्दै थियौं गरिब र असहाय बिरामीले उपचार पाइरहेको विषयमा। नेपालमा निशुल्क स्वास्थ्य र स्वास्थ्यलाई मौलिक अधिकार बनाउनु पर्ने विषयमा पनि बहसहरू भए। लोक कल्याणकारी राज्य निर्माण गर्ने हो भने स्वास्थ्य सेवा निशुल्क हुनै पर्छ। तर त्यो कहिले पाउलान् गरिब र असहायले सम्पूर्ण उपचार? राज्यले ठूला नेता र सम्मानित व्यक्तिहरूलाई खर्च गर्ने उपचारको रकममा थोरै कटौती गरेर गरिब असहायको लागि छुट्याउने हो भने पनि धेरै नागरिकले अकालमा मृत्युवरण गर्नुपर्ने थिएन। दर्शकबिन, तपाईँ आफ्ना विचार, सुझाव र टिप्पणीहरू सहित प्रत्यक्ष जोडिनुहोस् विकासको निरन्तर प्रक्रियामा। कार्यक्रम डेभलपमेन्ट फोरमको निर्धारित समय सकिसकेको छ। हामी भोलि फेरि नयाँ विषय र प्रसङ्गहरूका साथ उपस्थित हुने नै छौं। तपाईसँग कुनै पनि विषय छन् भने स्क्रिनमा दिएको ठेगानामा सम्पर्क गर्न नभुल्नुहोला। कार्यक्रम डेभलपमेन्ट फोरमको टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by City Express Money Transfer, supported by Apex Development Bank, Reliable Development Bank, powered by Luke Oil Lubricants.